हेलो नमस्ते एभ्रिवान, तपाईहरुलाई चाहिँ म आज कसरी चाहिँ हामीले मोटो भ्लग गर्न सकिन्छ यो अनि सामान कहाँ पाइन्छ र यो कसरी हामीले सेटअप गर्ने भन्ने बारेमा बुझ्न गइरहेको छु। र मैले चाहिँ अनलाइनबाट मगाइसकेको छु सामान र आइसकेको छ भर्खर र हैन र म खोल्न गइरहेको छु र सेटअप पनि गर्न सिकाउँछु तपाईहरुलाई। यहाँ चाहिँ जम्मा 4 वटा चीज दिएको हुन्छ। एउटा यो हैन, एउटा यो दिएको हुन्छ र अर्को यो दिएको हुन्छ अनि तपाईलाई अर्को यो दिएको हुन्छ यो पिन अनि अर्को तपाईलाई यो दिएको हुन्छ। 4 वटा थोक यतिवटा हुन्छ र तपाईहरुलाई चाहिँ म सेटअप गर्नुको लागि सिकाउन गइरहेको छु। हामीले चाहिँ कसरी सेटअप गर्ने भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा तपाईको हेलमेट यो हुन्छ हैन, हेलमेट हुन्छ। सबभन्दा सुरुमा तपाईले यसलाई सेटअप गर्दाखेरि नै हुन्छ, यसलाई यहाँ हाल्दाखेरि नै हुन्छ, तर म चाहिँ सुरुमा चाहिँ यसलाई यहाँ सेटअप गर्छु। अब कतिजनालाई चाहिँ यो हाल्नु आउँदैन क्या, यो जस्ट कन्फ्युज भइरहेको हुन्छ क्या, यो कसरी हाल्ने म तपाईहरुलाई डिटेलीमा सिकाउन गइरहेको छु। तपाईहरुको यहाँनिर हुन्छ हैन, हेलमेट हुन्छ अनि हामीले चाहिँ यसलाई चाहिँ कसरी हाल्ने भन्दाखेरि टक्क यसरी गर्ने हैन, यसरी ट्याक्क स्टेप गर्ने। यसलाई सबभन्दा सुरुमा चाहिँ म तपाईलाई सिकाउन गइरहेको छु। यो यस्तो हुन्छ तपाईहरुको, अनि यो यस्तो भएपछि चाहिँ तपाईहरुलाई म यहाँनिर यस्तो हुन्छ क्या यो, अनि यो चाहिँ ख्याप्प यताल्लोपट्टि हाल्ने। टक्क तपाईहरुले एकछिन एकदम सजिलो छ। टक्क तपाईले यहाँनिर त यो तल्लोपट्टि, यो मास्तिरपट्टि हैन, यो तल्लोपट्टि चाहिँ यो छिराउने हो अनि यसरी गर्ने हो क्या। अब दुईटा त्यसो गर्ने अनि तपाईहरुलाई म सिकाउन गइरहेको छु। तपाईहरुको फेरि त्यो मोबाइल झर्ने सम्भावना हुन्छ कि, त्यही भएर तपाईहरुले यो यताल्लोपट्टि लाने यो टक्क, अनि यो यताल्लोपट्टि लाने यो यताल्लो साइडको, अनि तपाईहरुलाई म सिकाउन गइरहेको छु। यो मैले तल्लोपट्टि भनेको थिएँ तपाईहरुलाई, यहाँ तल्लोपट्टि हाल्नुस् यसरी, अनि यो हालिसकेपछि तपाईहरुले यो अर्को पनि हाल्नुस्, यो अर्को पनि हाल्नुस्, सेम त्यसरी नै हाल्नुस्, तल्लोपट्टि हाल्नुस्, अनि तल्लोपट्टि हालेर यो यसरी तान्नुस्, अनि यहाँ तल्लोबाट तानेर तल्लो साइडमा तान्नुस्, तल्लो साइडमा तानेर अनि यो यसलाई अलिक टाइट गर्नुस्। तपाईहरुको अलिक यसलाई टाइट गर्नुस् हैन, अनि यसलाई टाइट गर्नुस्, अनि टाइट गरेर तपाईहरुले टक्क यहाँ हेर्नुस्, यहाँनिर एउटा क्लिप छ, त्यो यसलाई यस्तो थिच्ने मात्रै हो। टक्क तपाईले यसलाई यसो थिच्दाखेरि यो एकदम बबाल नजर्ने टाइपको, एकदम नजर्ने टाइपको भयो हैन। अनि तपाईहरुले यसलाई चाहिँ कसरी सेटअप गर्ने भन्दाखेरि यो अब 3टा चीज थुक रह्यो हैन। तपाईहरुले सुरुमा चाहिँ अब यसलाई सेटअप गर्नुको लागि चाहिँ यहाँनिर हेर्नुस्, यहाँ तपाईको एउटा लगाउने छ, तपाईले यो चीज चाहिँ यहाँ लगाउनु पर्ने हुन्छ। जस्ट तपाईहरुले यहाँनिर यसरी लगाउनु पर्ने हुन्छ, यसरी यहाँ हुन्छ त, यो बिचमा 2टा ग्याप छ, यसलाई यो 2टा बिचलाई अलिकति साह्रो हुन्छ सुरुमा, तर केही हुँदैन, आइहाल्छ। अनि यसरी लगाउने हो, तपाईहरुले देख्नुभयो होला यो यस्तो हुन्छ। तपाईहरुले यसो मिलाउनुस् यसलाई, अनि मिलाइसकेपछि यसरी लगाउनुस्, अनि यति लगाइसकेपछि तपाईले यहाँ एउटा पिन दिएको छ, यो पिन चाहिँ तपाईले टक्क यहाँ हान्ने हो, यहाँ यसरी टक्क हान्ने हो, यसरी छिराउनुस् अनि यसरी बटार्नुस्, अनि यो बटार्नुस्, अलिक डरै बटार्नुस् किनकि यो दह्रो हुन्छ। टक्क दह्रो भयो, अनि त्यहाँदेखि तपाईले यहाँनिर टक्क यो चाहिँ यहाँ हाल्ने हो। तपाईले यसलाई फेरि कोही बेला लुज हुने सम्भावना हुन्छ कि, तपाईले लुज हुन्छ तर यसलाई टाइट गर्न सकिन्छ। यसलाई घुमाउनुस् हैन, यहाँ यतालो पछाडिको साइडमा तपाईले पक्रेर यसलाई यसरी घुमाएर टक्क यसरी घुमाउन सक्नुहुनेछ। ट्याक्क तपाईले घुमाएपछि यो अब यतिकै घुम्छ हैन, यो अब यस्तो हल्लिरहेको हुन्छ क्या। अनि यसलाई यो पछाडिको साइडलाई चाहिँ तपाईको टाइट भयो भने चाहिँ टाइट गर्न सकिन्छ हामीले। यो पछाडिको साइडलाई चाहिँ टक्क अनि बवाल भएन, टक्क। अनि तपाईले अब मोबाइलको भ्यू चाहिँ अब कोही बेला यस्तो हुन्छ क्या, तपाईको अब तपाईले भ्यू देखाउँदाखेरि चाहिँ अब आफूले अगाडिपट्टि कोही तल्लोपट्टि मोबाइलबाट चाहिँ कोही तल्लोपट्टि भइरहेको हुन्छ, तल्लोपट्टि देखिन्छ क्या। अनि तपाईले यसलाई चाहिँ जस्ट मिलाउन सक्नुहुनेछ, यो यता तल माथि गरेर जस्ट यस्तो गरेर तपाईले यसलाई बनाउन सक्नुहुनेछ। यसरी तपाईको मोबाइल पनि झर्दैन, र यहाँनिर यस्तो हुन्छ, तपाईले मोबाइल लाउन सक्नुहुनेछ स्क्रिन। र तपाईहरुलाई कस्तो भिडियो लाग्यो, यति मन पर्यो भने सबैले लाइक शेयर सब्स्क्राइब गर्नु होला।